त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा आगामी चैत पाँच गते हुने स्वतन्त्र विद्यार्थी युनियनको चुनावका लागि देशका अधिकांश क्याम्पसहरूमा उम्मेदवारी दर्ता भएको छ सोभियु चुनावको कार्यतालिका अनुसार शनिबार देशभरका अधिकांश क्याम्पसहरूमा उम्मेदवारी मनोनयन भएको हो काठमाडौँका केही सरकारी क्याम्पसहरूमा भने विद्यार्थी सङ्गठनको किचलोका कारण उम्मेदवारी मनोनयनको कार्यक्रम प्रभावित भएको छ काठमाडौँको आरआर क्याम्पस त्रिचन्द्र क्याम्पस लगायतका क्याम्पसहरूमा आन्तरिक विवादका कारण सोभियु चुनावको तालिका प्रभावित भएको हो विद्यार्थी सङ्गठनका नेताहरूले विद्यार्थीको हकहितका लागि सोभियु चुनाव आवश्यक रहेको बताएका छन् मित्र प्रतिस्पर्धा नै अल्टिमेट मित्रवत प्रतिस्पर्धामा अगाडि बढ्नुपर्छ र त्यहाँबाट आउने नेतृत्व विद्यार्थीले छानेको युनिभर्सिटीमा पढ्ने विद्यार्थीले नराम्रो नेतृत्व छान्छ जस्तो मलाई लाग्दैन यस कारणले गर्दाखेरि कसैको डर धाक धम्की प्रभाव अभाव कुनै कुरालाई चाहिँ गौन राखेर चाहिँ प्रा प्रागिक कुरामा विश्वविद्यालय बनाउने कुरामा विश्वविद्यालय पुनर्संरचित गराउने कुरामा शैक्षिक गुणस्तरका पक्षमा उभिने मान्छेले नै चुनाव जित्छ र जित्नुपर्छ भन्ने लाग्छ अब अगाडि बढ्ने भन्ने हाम्रो चाहना हो सामूहिक कार्यक्रममा हामी क्याम्पसको हित हुने कार्यक्रमको लागि तपाईँको डिजिटल मार्फत चाहिँ ऊ क्याम्पस रहेको यता ने बाँकेको नेपालगञ्जमा रहेको महेन्द्र बहुमुखी क्याम्पसमा पनि विद्यार्थी सङ्गठनका नेताहरूले तालाबन्दी गरेका छन् उम्मेदवारी मनोनयन दर्ता गर्ने दिनमै क्याम्पसमा विद्यार्थी सङ्गठनका नेताहरूले तालाबन्दी गरेका हुन् तर सत्तारूढ दल निकटका विद्यार्थी सङ्गठनका नेताहरूले भने तालाबन्दीको विरोध गरेका छन् यस्तै अराजक तत्त्वहरू जसले चाहिँ तालाबन्दी गर्न चाहन्छ जसले चाहिँ विद्यार्थीहरूलाई विद्यार्थीको हित र अधिकारको निम्ति बोल्न चाहँदैन जो विद्यार्थीको क्याम्पसलाई आफ्नो निश्चित स्वार्थ पुरा गर्नका निम्ति सधैँ अस्तव्यस्त बनाउने जुन तत्त्वहरू चाहन्छन् यिनीहरूले चाहिँ आफू सोभि स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा आफ्नो स्वार्थ पुरा गर्न नसकेको कारणले हामीहरू चाहिँ चुनाव हार्छौँ भन्ने उद्देश्यका साथ उहाँहरूले तालाबन्दी गर्नुभएको हाम्रा सिको धारणा यही छ सोभि निर्वाचनमा आङ्गिक क्याम्पसतर्फ करिब एक लाख त्रिसठी हजार बयासी विद्यार्थी मतदाता रहेका छन् देशभरका त्रिविका बैसठी आङ्गिक र एक हजार चालिस सम्बन्धन प्राप्त क्याम्पसमा विद्यार्थी मतदाता छन् उपत्यकामा सबैभन्दा बढी विद्यार्थी शङ्करदेव क्याम्पसमा छन् शङ्करदेवमा आठ हजार चार सय नब्बे विद्यार्थी सोभि निर्वाचनमा मतदाता छन् शङ्करदेवपछि नेपाल कमर्स क्याम्पस मिन भवनमा आठ हजार एक सय अठासी पाटन संयुक्त क्याम्पसमा सात हजार छ सय नौ र पद्मकन्या बहुमुखी क्याम्पसमा पाँच हजार पाँच सय बयानब्बे विद्यार्थी मतदाता छन् रिवीको केन्द्रीय क्याम्पसमा तीन हजार तिन सय उनाचालिस मतदाता छन् उपत्यकामा सबैभन्दा थोरै विद्यार्थी आयुर्वेद क्याम्पस किर्तिपुरमा एक सय एकाउन्न छन् उपत्यका एक्काइस क्याम्पसमा छैसठी हजार छ छो सय र उपत्यका बाहिरका 40 क्याम्पसमा छयानब्बे हजार चार सय छत्तिस विद्यार्थी सोभियु निर्वाचनमा मतदाता रहेका छन् पोखराको को पिएन क्याम्पसमा दस हजार आठ सय सत्तरी विद्यार्थी सोभि निर्वाचनमा सहभागी हुने जनाइएको छ पिएनपछि ठकुरराम बहुमुखी क्याम्पसमा दस हजार दुई सय बैसठी तथा बुटवालको बुटवल बहुमुखी क्याम्पसमा सात हजार एक सय नौ विद्यार्थी सहभागी हुँदैछन् उपत्यका बाहिर सबैभन्दा कम विद्यार्थी मतदाता चितवन इन्जिनियरिङ क्याम्पस चितवनमा एकहत्तर छन् देशभरका त्रिविका बैसठी आङ्गिक र एक हजार चालिस सम्बन्धन प्राप्त क्याम्पसमा विद्यार्थी मतदाता छन् ग्लोबल टेलिभिजनका लागि बाँकेबाट शिवेन्द्र भण्डारीका साथमा अभिषेक सापकोटाको रिपोर्ट